डेफिनेसन चाहिँ यहाँ तल दिएको रहेछ। अप्सन इज अ सेक्युरिटी। यो सेक्युरिटी भनेको चाहिँ के रहेछ भन्दा जस्तो एउटा एसेट हामीसँग जग्गा छ भने होइन, त्यो रातो बुक जस्तो हुन्छ नि, हो लाल पूर्जा। सेक्युरिटी भनेको चाहिँ लाल पूर्जा जस्तो। त्यो लाल पूर्जा कुनै व्यक्तिको नाममा छ भने चाहिँ he has right है, त्यो लाल पूर्जाले चाहिँ that gives right to buy or sell asset। यदि अब सेयर भयो भने चाहिँ सेयरमा चाहिँ सेयरको चाहिँ धितोपत्र भन्ने हुँदो रहेछ एउटा, जसले चाहिँ जस्तो एउटा व्यक्तिलाई चाहिँ आफ्नो सेयर हो, आफ्नो स्टक हो त्यो भनेर चाहिँ क्रेडेन्सियल चाहिँ त्यसको दिने रहेछ है। र चाहिँ यहाँ अब टपिकमा चाहिँ जुन प्राइसिङ अफ अप्सन भन्ने है, यो प्राइसिङ अफ अप्सन भनेको चाहिँ त्यो अप्सन भनेको त्यो कागजको मूल्य त हुँदैन, त्यो मूल्य त एसेटको मूल्य हो। तर हामीले चाहिँ ती कागजलाई चाहिँ मार्केटमा चाहिँ लगेर सेल गर्ने बाई गर्ने भएको हुनाले चाहिँ त्यसको प्राइसलाई चाहिँ आज मसँग कति यति रुपियाँ छ भन्ने त्यो मैले ब्याङ्कमा गएर डिपोजिट गरेँ भने मलाई त्यसको ब्याज आउँछ नि होइन, त्यस्तै यो एसेटको पनि यसको इन्ट्रेस्ट आउनुपर्छ। अर्कोपल्ट किन्दाखेरि अर्को बायरले किन्दाखेरि होइन, मैले बेच्दाखेरि जस्तो मसँग भएको प्रुफ, त्यो बेलामा चाहिँ त्यो टाइम फ्रेममा चाहिँ रेट अफ इन्ट्रेस्ट सहित मैले चाहिँ पनि घाटा नहुने, ग्राहकलाई पनि लस नहुने तरिकाले चाहिँ एउटा स्ट्यान्डर्ड प्राइसिङ फर्मुला चाहियो भनेको पहिलोपल्ट चाहिँ डिड्युस गरेर रहेछ। अनि यहाँ कर्पोरेट लायबिलिटिज भनेर भने यो चाहिँ हामीलाई आवश्यक छैन, तर कर्पोरेट भनेको एउटा संस्थान जस्तो भयो, प्राइभेट कम्पनी जस्तो। लायबिलिटिज रेस्पोन्सिबिलिटी जस्तो रहेछ। लोन लियो भने मैले त्यो लोन तिर्न पर्छ। हामी लायबिलिटिजको कुरा गर्दैनौँ, मात्र प्राइसिङ अफ अप्सनको कुरा गर्छौँ। यहाँ चाहिँ यहाँ यो यिनीहरूले चाहिँ एजुम्सन गरेर रहेछन् होइन, त्यो एजुम्सनले चाहिँ हामीलाई चाहिँ त्यो एजुम्सनको आधारमा प्यारामिटरहरू डेभलप गरेर चाहिँ हो यो एसेटको प्राइस यो टाइमपछि यो इन्ट्रेस्ट रेट छ भने बजारमा यति हुन्छ है भन्ने कुरा चाहिँ एजुम्सनहरू भनेको चाहिँ अब बुझ्नुपर्ने कुरा चाहिँ युरोपियन र अमेरिकन गरेर दुईवटा खाले चाहिँ रहेछ यो अप्सन। जस्तो कि मैले आज किनेको एउटा सेयर छ भने किनेको 2 वर्षपछि अथवा 5 वर्षपछि फिक्स्ड एउटा डेटमा चाहिँ त्यो टाइममा हो मैले ट्रान्ज्याक्सन गर्ने, आफूले चाहेको टाइममा ट्रान्ज्याक्सन गर्न सक्दिनँ भने त्यसलाई युरोपियन अप्सन भनिएको रहेछ। त्यस्तै अर्को चाहिँ अमेरिकन अप्सन इज द वान द्याट क्यान बी एक्सर्साइज एट एनी टाइम। एक्सपायरी डेट हुन्छ, त्यो एक्सपायरी डेटभन्दा अगाडि जुनसुकै बेलामा पनि मैले गएर बेच्न सक्छु। यसपछि अब पावर ल पनि अब कति कमाउँछ भनेर यसलाई चाहिँ स्यालेरी मान्न सक्छौँ पर्फर्मेन्सको ठाउँमा होइन। र यहाँ चाहिँ टोटल नम्बर अफ पिपुल भन्ने अब टोटल नम्बर अफ पिपुल चाहिँ र यो हरियो रिजनमा चाहिँ यिनको रेन्जको मात्र 20% जतिको पर्फर्मेन्स चाहिँ एकदम हाई छ। चाहिँ के रहेछ भन्दा पावर लमा चाहिँ 20% जति जनसङ्ख्याले लगभग 80% जति इकोनोमी चाहिँ क्याप्चर गरेर बसेको हुन्छ, इकोनोमी चाहिँ उसको हातमा हुन्छ भन्ने रहेछ। र यो परेटो लमा चाहिँ त्यसको इक्वेसन चाहिँ फङ्सन भयो है, एफएक्स। यो एफएक्स इज इक्वल टु कन्स्टेन्ट राखौँ एन है, अनि यहाँ चाहिँ एक्सको पावर माइनस यो अल्फा हो है। यो इक्वेसन भनेकै नर्मल फर्स्ट यो परेटोको पनि धेरै लजहरू रहेछ। यो फर्स्ट परेटोज ल भनौँ, यसमा चाहिँ के छ भन्दा यो इक्वेसनमा चाहिँ यसलाई प्लट गर्ने हो भने यो अल्फा हो र यसलाई प्लट गर्ने हो भने यस्तो देखिन्छ। अल्फाको भ्यालु चेन्ज गर्दा यसको नेचरमा अलिकति सिफ्ट आउँछ। यो माइनस पावर राख्नु भनेको चाहिँ अब पावर यदि पोजिटिभ राख्दै गयो भने त कर्भ त इन्क्रिज भएर एक्सपोनेन्सियल बन्दै जान्छ। स्यालेरी भयो वाइ एक्सिसमा, अनि यतातिर चाहिँ टोटल नम्बर अफ पिपुल छ होइन। अनि हामीले चाहिँ यो जुन यो कर्भ छ नि
स्यालेरी भर्सेस पिपलको कर्भ छ नि त्यसको इन्टिग्रेसन गऱ्यौँ भने त हामीले टोटल कति इन्कम छ अथवा टोटल वेल्थ कति छ भन्ने थाहा हुन्छ नि त। अनि यदि यो पावर ल नेगेटिभ एक्सपोनेन्टको पावर ल नभएर पोजिटिभ एक्सपोनेन्टको पावर ल भएको भए त वेल्थ इन्फिनाइट छ भन्ने के छ इम्प्लिकेसन आउँछ। यो अल्फाको भ्यालु चाहिँ 1 2 3 हुँदाखेरि हैन यसको नेचर चेन्ज हुँदै जान्छ र जब अल्फा इन्फिनिटी हुन्छ त्यो बेलामा चाहिँ अब यो ब्ल्याक लाइन भनेको मै भयो हैन एक्स एक्सिस अर्को फिगर देखाए यो एस यो cos स्क्वायर लगको देखिया छ। अब यस 1/2 भनेको r को पावर -2 भनेपछि त यो पनि पावर ल नै भयो। जस्तै यहाँ चाहिँ हामीलाई यहाँनिर पावर ल छ भनेर देखाउनलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ यहाँ टाइम र के छ भने नम्बर अफ अनडिकेड न्युक्लियको जुन कर्भ छ नि त्यो हेर्दा चाहिँ जस हेर्दा पनि र रियली एक्सपोनेन्सियल डिकेकै कर्भ हो। तर यहाँनिर पनि पावर ल छ भनेर देखाउनलाई चाहिँ हामीले के गर्नुपर्छ भने दुईटैतिर चाहिँ लगले जस मल्टिप्लाई गर्ने त्यसपछि चाहिँ log n इज इक्वल टु log n नट इको पावर माइनस ल्याम्डा टी हुन्छ। माथिको जुन माइनस ल्याम्डा टी तल अगाडितिर निस्किन्छ अनि त्यो भएपछि चाहिँ के हुन्छ भने तिमीले अब तलतिर चाहिँ के छ भने log n नट अनि माथितिर चाहिँ जे होस् त्यसको कर्भ गरायो भने चाहिँ अनि हुन्छ। ल मानौँ यस्तो छ होइन। अब हामीसँग दुईटा छ ल मानौँ एउटा f छ र एउटा x छ होइन। अनि यो दुईटा जुन भेरिएबल छ तिनीहरूको बिचमा कुनै पनि पावर ल लाग्छ कि लाग्दैन भनेर थाहा पाउनको लागि चाहिँ हामीले दुईतिर चाहिँ ln ले मल्टिप्लाई गर्छन्। त्यसपछि यो ln f आउँछ अनि यतातिर चाहिँ के छ भने माइनस v तल झर्यो अनि ln x भयो। अनि त्यसपछि चाहिँ हामीले के गर्छन् भने हामीले कन्सिडर गरेको जुन दुईटा भेरिएबल छ नि एउटा चाहिँ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भनेर हामीले दुईटाको चाहिँ के गर्छौँ यतातिर ln x र चाहिँ ln f भनेर बनाउँछौँ। अनि यसको ग्राफ चाहिँ यस्तो स्ट्रेट लाइन हो माइनस v आयो भने चाहिँ हो यसमा चाहिँ पावर ल रहेछ भनेर हामीले चाहिँ के गर्छौँ भने कन्क्लुड गर्छौँ के।